हेलो एभ्रिवान। आजको क्लासमा हामी विभिन्न सेभ फाइलहरू युज गरेर जियो प्रोसेसिङ टुलहरूको बारेमा जानकारी लिन्छौँ। त्यसैगरी हामी आज जियो रेफरेन्सिङको मेथोडोलोजी पनि सिक्नेछौँ, जसले चाहिँ तपाईलाई पुरानो म्याप नयाँ म्यापमा टाँस्नको लागि र आफ्नो यो जीआईएसबाट बन्ने म्यापलाई अझ अपडेट गर्न हेल्प गर्छ। अब सबैभन्दा अगाडि चाहिँ हामीले लास्ट क्लासमा जुन फाइल सेभ गरेका थियौँ त्यो फाइल खोलौँ त। लास्ट क्लासमा हामीले निकालेको सबै आउटपुट अनि इनपुटहरू हामी रिमुभ गरेर जुन चाहिँ हामीले लास्ट क्लासको फर्स्टतिर बनाएको थियौँ तीनटा सेभ फाइल, एउटा हाउसहोल्ड, रोज र फरेस्ट एरिया, तिनीहरूलाई मात्रै राखौँ त। अब हामी त्यो सेभ फाइलहरूलाई चाहिँ चेक गरेर अन गरौँ भिजिबिलिटी। त्यसैगरी हामी यहाँ टेबल अफ कन्टेन्टको माथि जान सक्छौँ। हामीले यहाँ लेभल अफ कन्टेन्टको लेफ्ट एन्डमा भएको लिस्ट बाइ ड्रइङ अर्डर क्लिक गरौँ त। अब हाम्रो वर्किङ स्पेसमा विभिन्न सेभ फाइल्सहरूले विभिन्न कुराहरू बनाउनु पर्यो। त्योभन्दा अगाडि चाहिँ हामीले आफ्नो वर्किङ स्पेसको स्केल मिलाउनु पर्यो है। त्यसको लागि तपाईहरु वर्किङ स्पेसमा गएर स्क्रोल गर्दै जानु त। तपाईहरुको स्क्रोलमा तपाईहरुले 1:2 समथिङ देख्नु भएको छ होला हैन। 1:2500 नहुन्जेलसम्म हामी स्क्रोल गर्दै जाउँ त। 1:2500 भयो। अब हामीले चाहिँ यो एउटा एरिया भयो हैन। यो एरियामा पहिला क्रिएट फिचर गरौँ। हेर्नुस् क्रिएट फिचरमा फरेस्ट एरिया भयो। अब हामीले चाहिँ यो फरेस्ट एरिया यो सर्टेन एउटा ठाउँ छ भनेर बुझौँ। त्यसमा चाहिँ विभिन्न फरेस्ट एरियाहरू छन्। त्यसको लागि पोलिगन बनाउँ त। हेर्नुस् चाहिँ हामीले पोलिगन बनायौँ जसले चाहिँ फरेस्ट एरिया रिप्रेजेन्ट गर्छ। अझ रियलिस्टिक बनाउन हामीले कलरमा डबल क्लिक गरेर ग्रीन सेलेक्ट गरौँ त। हाम्रो पोलिगनको कलर ग्रीन भयो है। यसमा चाहिँ अब हामी टेबल अफ कन्टेन्टमा फरेस्ट एरियामा गएर ओपन एट्रिब्युट टेबल गरौँ। हेर्नु त हामीले 12 वटा पोलिगन बनाइसक्यौँ हैन। 1 2 3 4 5 5 वटा छ नि, तर हामीले यहाँ क्लिक गर्दाखेरि नै एउटै पोलिगन भित्र नै धेरै पोलिगन बनाएको थियौँ। अब यो जुन फरेस्ट एरिया भएको ठाउँबाट चाहिँ हाम्रो गभर्नमेन्टले नयाँ रोड बनाउने भएछ र त्यसको लागि हामी के गर्नु पर्यो त, रोडमा जाउँ। हेर्नुस् कन्स्ट्रक्सन टुल लाइन लिऊ है। अब रोड पनि फरेस्टको बिचतिर हुँदै गएछ रे। धेरै रोड बनाउँ त। हुन्छ त। अब अर्को पनि रोड बनाउँ न, साइडबाट पनि अर्को रोड गएछ। यस प्रकारको रोड भयो थियो रे। अब रोड भइसकेपछि के हुन्छ त, त्यो ठाउँमा सेटलमेन्ट बढ्ने भयो। अब हाउसहोल्ड पनि बनाउँ त। र्यान्डमली बनाइदिउँ त। कुनै रोड नजिक बने, कुनै चाहिँ फरेस्ट देखेर फरेस्ट नजिकै बने, कुनै चाहिँ ग्रुपमा घरहरू बने। हामीले र्यान्डम पोइन्ट्सहरू बनायौँ है। अब यो सबै हाउसहोल्ड भए। अब हामीलाई के थाहा छ होला भन्दाखेरि रोडको त सर्टेन बफर एरिया हुन्छ, थाहा छ नि हैन। त्यसैगरी फरेस्टको पनि बफर एरिया हुन्छ। अब रोडको बफर एरियामा के गर्ने पर्यो त, रोडको बफर एरियामा कुनै पनि प्रकारको सेटलमेन्ट हुनु भएन हैन। अब यो रोडकै अलकत्रा बनाउने काम भयो, रोड बनाउने ट्रान्सपोर्टेसनहरूलाई राख्ने काम भयो, त्यस्तो काम गर्न सकिन्छ। तर अरू कामको लागि त त्यो बफर एरिया युज हुँदैन। त्यसैगरी फरेस्टको नि बफर एरिया हुने भयो। त्यो बफर एरिया भित्र चाहिँ कुनै पनि मान्छेहरू गएर फरेस्टको रिसोर्स मिसयुज गर्नु भएन। त्यसैगरी अब त्यहाँ नजिकै बस्दाखेरि त्यहीका मान्छेहरूलाई पनि फरेस्टबाट आउने वाइल्ड लाइफहरूबाट समस्या हुन सक्यो। अब त्यस्तो पनि धेरै कुराहरू हुन्छ हैन। ल अब गभर्नमेन्टले चाहिँ भनिछ रे यो रोड र फरेस्ट एरियाको बफरहरू अन्तर्गत चाहिँ कति बेला सेटलमेन्ट एरिया छ रे भन्यो। अब त्यो हामीले कसरी पत्ता लगाउने हेर्नु त। अब तपाईँ जियो प्रोसेसिङमा जानु हैन। बफर भन्ने यहाँ टुल देख्नुहुन्छ, त्यहाँ जानु त। तपाईले यहाँ इनपुट फिचरमा पहिला रोडको बफर निकालौँ त। अब लिनियर युनिटमा जाउँ। यहाँ यस्तो डायलग बक्स आउँछ, सेक्युरिटी वार्निङ है, एस थिच्दै अगाडि बढौँ। अब युजुअली चाहिँ रोडको कति मिटर चाहिँ बफर एरिया हुन्छ, मैले पढे अनुसार चाहिँ सेन्ट्रल लाइनबाट 15 मिटर्स राइट र लेफ्ट है। म 15 मिटर्स गर्छु। अब हामी मुनि हेरौँ त। अरू केही पनि गर्न परेन। मेथड प्लानर पनि हुन्छ, जियोडेसिक पनि हुन्छ हैन। प्लानरै हुन दिउँ, अरू केही नचलाउँ। ल ओके गरौँ त।
यो रोडको बफर एरियाभित्र कतिवटा घर परेको रहेछ त 1 2 3 4 5 6वटा घर परेको रहेछ है। अब यो हामीले बफर एरिया देख्न सक्यौँ नि। अब त्यसै गरी फरेस्टको बफर एरियाभित्र चाहिँ कतिवटा घरहरू परेको छ हेरौँ त। यो प्रोसेसिङमा जाउँ। अब यो फरेस्टको बफर एरियाको कुरा गर्ने भन्दाखेरि चाहिँ यो फरेस्टको बफर एरिया चाहिँ विभिन्न टाइपको फरेस्ट अनुसार फरक फरक हुन्छ। अब नेसनल पार्क्स जस्तो फरेस्टहरू छ भनेदेखि चाहिँ 2 किलोमिटरसम्म पनि हुनसक्छ, अनि नभए अब कम्युनिटी फरेस्टहरूमा कम हुनसक्छ त्यस्तो एरिया। अब लिनियर युनिटमा हामीले अहिलेलाई कति राखौँ, अहिलेलाई हामी 50 मिटर्स राखिदिउँ। ओके, हेर्नुहोस् त यो निलो कलरको छ नि, यो चाहिँ फरेस्टको बफर एरिया रहेछ। भनेपछि त यहाँ जति पनि सेटलमेन्ट एरियाहरू छन् नि यिनीहरू त सबै फरेस्टको बफर एरिया अन्तर्गत पर्दा रहेछन्। हेर्नु त हामीले कुन कुन चाहिँ नपर्ने रहेछन्, 1 2 3 4 5 6 7 8 6-7वटा घरहरू नपर्ने रहेछन्। भनेपछि त यहाँ जुन जुन बसेका छन् यिनीहरू त रुलभन्दा बाहिर गएर सेटलमेन्ट गरेर रहेछन् होइन। अब हाम्रो गभर्मेन्टले चाहिँ के अनाउन्स गर्यो भन्दाखेरि जुन जुन सेटलमेन्ट एरिया चाहिँ दुईटै रोड र फरेस्टको बफर एरियामा छ तिनीहरूलाई चाहिँ भत्काउने, अब एउटा मात्र बफर एरियामा रहेकोलाई मात्र छोडिदिने भन्यो। अब त्यस्तोमा त हामीले दुईटैको इन्टरसेक्ट भेटाउनु पर्यो नि त होइन। त्यसको लागि के गर्ने, जियो प्रोसेसिङ इन्टरसेक्टमा जाउँ। जस्तै इनपुटमा रोडको बफर। अब मैले तपाईँहरूले यहाँ बफरको इक्जाम्पल दिएको छु होइन। तपाईँहरू बफर भन्दा अरू पनि केही कुराहरूलाई पनि इन्टरसेक्ट गराउन सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ इनपुट फिचरमा हामीले रोड बफर र फरेस्ट एरिया बफर गऱ्यौँ है। अरू हामी के पनि नगरौँ त। अब ओके गरौँ। यहाँ हेर्नुहोस् त रोड बफर इन्टरसेक्ट देख्यौँ है। अब हामी यो सबै बन्द गरौँ त, बफर एरिया रोड बफर। जुन चाहिँ स्काई ब्लू कलरले हाइलाइट गरेको छ नि यो ठाउँहरूमा पर्ने घरहरू चाहिँ भत्किने भएछन्। अब कतिवटा भत्किने भयो नि त, 1 2 3। हामीलाई यतिकै गर्दाखेरि मिस्टेकले थिचिनु सक्छ, त्यसो भएर यसरी हेर्दाखेरि चाहिँ हामी प्यान युज गर्छौँ है। यता तान्न नि मिल्यो। तीनवटा घर चाहिँ स्योर भत्किने भए, अरूहरू चाहिँ मर्सीमा परे होइन। अब हामीले यो पनि बन्द गरिदिउँ। अब टोटली कतिवटा घरहरू चाहिँ बफर एरियाभित्र परेछन् अनि कतिवटा घरहरू चाहिँ टोटल्ली आउट अफ डेन्जर भयो। त्यो चाहिँ हेर्दाखेरि के गर्नु पर्यो, जियो प्रोसेसिङमा जाउँ अनि हेर्नु त यहाँ युनियन, यसले चाहिँ अब के गर्ने भयो, फरेस्ट एरिया बफर गरौँ अनि फेरि यहाँ के गर्ने, रोड बफर गरौँ है। अब ओके गरौँ त। हेर्नुहोस् त यो लाइट ग्रिनले जुन चाहिँ ठाउँहरू इन्डिकेट गराएको छ यो ठाउँभित्र पर्ने घरहरू चाहिँ सबै बफर एरियाभित्र परेका रहेछन् भने जुन घरहरू चाहिँ यहाँ बाहिर छन् हेर्नु 4 5 6 7वटा घरहरू बाहिर छन् नि बफर एरियाभन्दा, तिनीहरू चाहिँ टोटली आउट अफ डेन्जर भए। अब हामीले यो कुरा, यो युनियन इन्टरसेक्सनको कुरा चाहिँ अब धेरै कुराहरूमा लगाउन सक्छौँ होइन। यो चाहिँ जस्ट बफर जोनमा मात्र नभएर अरू ठाउँहरूमा कहिलेकाहीँ बााउन्ड्री लाइनहरू भयो, डिस्ट्रिक्टको बााउन्ड्री लाइनहरू भयो होइन, अनि अब प्रोभिन्सहरू भयो, कन्ट्रीहरू भयो, यस्तो कुराहरू चाहिँ हामी तिनीहरूमा पनि लागू गराउन सक्छौँ होइन। अब हामीलाई के गर्नु पर्यो हेर्नुहोस् त, यो जुन चाहिँ रोड एरिया र यहाँ फरेस्ट एरियाको बफरमा जाउँ त, ओपन गरौँ त। हामीले चाहिँ यो मर्जले सेम प्रकारको सेभ फाइल्सहरूलाई एउटै सेभ फाइल बनाउँछ। अब जस्तै कि हामीले यो रोड बफर र फरेस्ट एरियालाई एउटै सेभ फाइल बनाउँछ भनेदेखि हामी जियो प्रोसेसिङमा जान्छौँ, मर्जमा जान्छौँ अनि मर्जमा गएर हामीले के गर्छौँ, रोड बफर र फरेस्ट बफर एरिया बफर गऱ्यौँ भनेदेखि हेर्नु त एउटै बनायौँ। यो बन्द गरेर अब हामीले यो रोड बफर मर्ज भन्ने यो जुन चाहिँ हाम्रो नयाँ सेभ फाइल बनेको छ, नयाँ फाइल बनेको छ, त्यो चाहिँ हामीले आर्क यो दुईटै एरियाको बफर एरिया देखाउँछ। ल अब हामीले मर्जको कुरा नि बुझ्यौँ। हामीले चाहिँ यो बफरहरू सबै बन्द गरौँ त। अब हामीसँग के छ, सेभ फाइलहरू मात्र छ। अब त्यो फरेस्ट छ, त्यो फरेस्टमा गएर फरेस्ट एरियामा गएर हेरौँ त, ओपन एट्रिब्युट टेबल। यहाँ हामीले 12वटा पोलिगन देख्छौँ, तर यहाँ 12वटा छ त छैन। तर हामीले बनाउँदाखेरि तपाईँले याद गर्नुभएको थियो होला
भेरियस पोलिगन क्लिक गर्दै बनाएको थियौँ हैन। त्यसै भएर अब हामीले के गर्न पर्यो, हाम्रो अब यो सबै फरेस्टलाई चाहिँ गभर्नमेन्टले के डिक्लेयर गरिदियो भनेदेखि यो सबै फरेस्ट चाहिँ एउटै भनेर डिक्लेयर गरिदियो। अब एउटै फरेस्ट भनेर हाम्रो गभर्नमेन्टले डिक्लेयर गरेपछि यो सबै फरेस्टको नाम त एउटै हुने भयो। त्यसको लागि अब हामीले यो सबैलाई एउटै पोलिगन कन्सिडर गरेर यिनीहरूको नामाकरण गर्नु पर्यो। अब सपोज यो फरेस्टलाई चाहिँ यो पशुपति फरेस्ट भनेर भनिदियो, के गर्नु पर्यो हेर्नु त, त्यसलाई जियो प्रोसेसिङमा जाउँ है, डिजल्भ भन्ने छ। डिजल्भमा इनपुट फिचर के गरौँ, हेर्नु त यहाँ फरेस्ट एरियामा जाउँ, फरेस्ट एरियामा गएर डिजल्भ फिल्ड्समा सेलेक्ट अल गरिदिउँ। सेलेक्ट अल, यो जब यहाँ टिक लाग्छ हैन दुईटैमा, अनि हामी ओके गरौँ त। अब हेर्नुस् यहाँ फरेस्ट एरिया डिजल्भ आयो, यो हाम्रो पुरानो फरेस्ट एरिया बन्द गरिदियो। अब यसको एट्रिब्युटेबलमा जाउँ त, हेर्नुस् त एउटा मात्र पोलिगन भयो नि, यो जति पनि पोलिगनको एरिया थियो, सेप लेन्थ थियो, त्यो सबै यही पोलिगनमा आएर बस्यो। हेर्नु त सबै कम्बाइन भयो। अब हामीले यसलाई चाहिँ नाम दियौँ रे। त्यसको लागि हामीले के गर्नुपर्छ, सेभ एडिट्स गरेर स्टप एडिटिङ गर्नुपर्छ हैन। अब एड फिल्ड गरौँ, त्यसको लागि एड फिल्ड नेम, टाइप के हो त, टेक्स्ट, ओके। अब फेरि स्टार्ट एडिटिङ गरौँ। स्टार्ट एडिटिङ गरेर हामीले फरेस्ट एरिया डिजल्भमा जाउँ र ओके गरौँ। अब यो नलमा क्लिक गरौँ त, बस सेभ एडिट्स गरौँ। अब हामी यो फिल्डलाई लेबल गरौँ त, लेबल फिचर। यहाँ हेर्नुस् अहिले फिल्ड आइडी आयो, हामीले लेबल फिल्डमा गएर नेम गरेर हैन अप्लाई गरौँ त। हेर्नु त यो सबैको नाम के आयो त, पशुपति फरेस्ट आयो। नभए पहिला हेर्नु त सबै डिफ्रेन्ट थिए हैन, अहिले सबै एउटै भयो भनेपछि एउटै फरेस्ट अन्तर्गत पर्यो। अब हामीले जियो प्रोसेसिङको सबै टुल्सहरूको बारेमा जानकारी पायौँ हैन। अब चाहिँ हामी जियो रेफरेन्सिङ सिक्न गइरहेको छौँ। अब त्यसको लागि हामी यहाँ फाइलनिरको एउटा न्यूमा गएर क्लिक गरौँ त, यसले चाहिँ एउटा ब्ल्याङ्क म्याप खोल्ने भयो। ब्ल्याङ्क म्यापमा क्लिक गरेर ओके गरौँ। यस, ल वर्क स्पेस हाम्रो पुरै खाली भयो। अब सबैभन्दा अगाडि चाहिँ हामीले हाम्रो डाटा फ्रेम भित्र गएर राइट क्लिक गरौँ त, यहाँ के छ, डाटा फ्रेम प्रोपर्टी छ, त्यहाँ जाउँ। अब यो डाटा फ्रेम प्रोपर्टी भित्र चाहिँ यहाँ कोअर्डिनेट सिस्टम भन्ने ट्याब छ, त्यो खोलौँ है। अब कोअर्डिनेट सिस्टममा पनि हामी यो WGS 1982 त्यो चाहिँ केमा छ भने जियोग्राफिक कोअर्डिनेट सिस्टममा जाउँ हैन। अनि त्यसको मुनि यहाँ वर्ल्ड भन्ने फोल्डर छ, त्यो खोलौँ। त्यो वर्ल्ड भन्ने फोल्डरको लास्टमा चाहिँ WGS 1984 छ, त्यो थिचौँ त। अब ओके गरौँ। अब हामीलाई चाहिँ जियो रेफरेन्सिङको लागि के चाहियो, जियो रेफरेन्सिङको टुलहरू चाहियो। जियो रेफरेन्सिङको चाहिँ एउटा छुट्टै टुल बार हुन्छ, जहाँ चाहिँ विभिन्न खालका टुल्सहरू हुन्छन्, उनीहरू जसको चाहिँ विभिन्न एप्लिकेसन्सहरू हुन्छन्। अब हामीले चाहिँ त्यो टुल बारलाई यहाँ अपेयर गराउनु पर्यो। त्यसको लागि हामी यहाँ माथि स्क्रिनको माथितिर यो ग्रे एरियामा राइट क्लिक गरौँ त, यहाँ चाहिँ हामीले लिस्ट अफ टुल बार देख्छौँ हैन। जुनमा चाहिँ टिक लगाएको छ त्यो टुल बारहरू चाहिँ यहाँ अलरेडी प्रेजेन्ट छ भने जुनमा चाहिँ टिक लगाएको छैन त्यो सबै टुल बारहरू यहाँबाट हिडन छन्। अब हामी यहाँ हेर्नु त जियो रेफरेन्सिङ देख्छौँ है, यसमा क्लिक गरौँ त। हेर्नुस् यहाँ जियो रेफरेन्सिङ टुल बार अपियर भयो। जियो रेफरेन्सिङ भनेको के भने अब नयाँ कुनै एउटा म्याप छ, हामीसँग कुनै पुरानो एउटा म्यापको इमेज छ, त्यो कुराहरू सबै हामीले एउटा म्यापमा राखेर त्यसलाई फिक्स लोकेसन दिने काम चाहिँ जियो रेफरेन्सिङ हो हैन। जियो रेफरेन्सिङको मद्दतले हामीले पुरानो डिटेल भएको म्यापलाई GIS मा राखेर हाम्रो बन्ने नयाँ म्यापलाई अझ अपडेट गर्न सक्छौं, अझ एडभान्स्ड बनाउन सक्छौं हैन। त्यसैगरी हामीले विभिन्न सैटेलाइट इमेजहरू जोडेर पनि एउटा नयाँ म्याप क्रिएट गर्न सक्छौं। त्यस्तो विभिन्न फाइदाहरू चाहिँ यो जियो रेफरेन्सिङ अन्तर्गत पर्दछन् हैन। अब यो जियो रेफरेन्सिङ को लागि चाहिँ हामीलाई के चाहिन्छ, एउटा राष्ट्र डाटा चाहियो, एउटा भेक्टर डेटा चाहियो। त्यो भेक्टर डेटाको चाहिँ सर्टेन कोअर्डिनेट्सहरू हुन्छ हैन। त्यो कोअर्डिनेट्सहरूमा यो राष्ट्र डाटालाई चाहिँ हामीले सर्टेन कोअर्डिनेट्स दिएर
त्यस भेक्टर डाटा अन्तर्गत पार्नुपर्छ। हामीले चाहिँ के पनि बुझ्न सक्छौँ भन्दाखेरि हामीले नोटिस बोर्डमा जसरी पिनहरू लाएर कुनै पनि नोटिस टाँस्छौँ त्यसै गरी चाहिँ यो जियो रेफरेन्सिङ टुल्सहरूले चाहिँ कन्ट्रोल पोइन्ट्स भन्छौँ त्यो लगाएर चाहिँ हाम्रो सेटेलाइट इमेज कि त कुनै पनि इमेजरीलाई भेक्टर डेटामा टाँस्छ हैन। अब हामीले केही फर्दर कुरा नगरिकन अगाडि बढौँ त प्रोसेसमा। अब तपाईहरु सबैजनासँग राष्ट्र इमेज भन्ने एउटा फोल्डर छ होला हैन। त्यसलाई चाहिँ हामी पहिला यो हाम्रो क्याटलगबाट आर्क म्यापमा कनेक्ट गरौँ त। त्यसलाई के गर्नु पर्यो, कनेक्ट टु फोल्डर गर्नु पर्यो। अब यो मेरो चाहिँ जीआईएस एसीएम छ हैन। अब तपाईहरुको छैन भनेदेखि जीआईएस एसीएम हेर्नुस् त राष्ट्र इमेज भन्ने त्यसमा क्लिक गर्नु र ओके गर्नु। अब हाम्रो क्याटलगमा चाहिँ त्यो राष्ट्र डाटा आयो। त्यसलाई के गर्नु पर्यो, ड्रप डाउन मेनुमा जानु त। यहाँ हेर्नु त, यहाँ राष्ट्र इमेज भित्र तपाईहरुले काठमाडौँ, जुम्ला, पोखरा, गोरखा सेटेलाइट इमेज यस्तो प्रकारको राष्ट्र डाटा सेट हेर्नु त। यहाँ राष्ट्र डाटा सेट छ हैन। यो राष्ट्र डाटा सेट चाहिँ जेपीजी, पीएनजी, जेपीईजी फर्मेटमा हुन्छ हैन। अब सबैभन्दा अगाडि के गर्नु पर्यो त, अब हामी जुम्लाको राष्ट्र डाटा सेट क्लिक गरेर हाम्रो वर्क एरियामा छोड्दिउँ त। हेर्नुस् त, एउटा म्याप जस्तो चित्र देख्नुभयो नि तपाईले आफ्नो वर्क स्पेसमा। हामी जीआईएस एसीएम मा जाउँ। जीआईएस एसीएम मा गएर यहाँ हाम्रो सेभ फाइल्स हेर्नु त। सेभ फाइल्समा हाम्रो नेपाल सेभ फाइल्स छ। त्यहाँ जाउँ र यो हाम्रो जुन चाहिँ WGS2 सेभ फाइल छ त्यसलाई ड्र्याग गरेर वर्क स्पेसमा छोड्दिउँ। अब यो नेपाल न्यू WGS मा हामी जुम टु लेयर गरौँ त, राइट क्लिक गरेर। हेर्नुस् अब यो कता छ त जुम्ला कुन पोइन्टमा होला त यो नेपालको म्यापको? पक्कै पनि हेर्नु त, यहाँ मैले पोइन्ट गरिरहेको ठाउँमा यो एरियामा है। अब यो चाहिँ कस्तो छ भन्दाखेरि जुम्ला भन्नाले जुम्ला मात्र छैन, यो जुन चाहिँ हाम्रो यो जुम्लाको राष्ट्र इमेज छ त्यो चाहिँ यसको लेन्थ 1 डिग्री जति छ। त्यसो भएर यसले जुम्ला भन्दा पनि अरु पनि एरियाहरु कभर गरेको छ हैन। अब हामीले के गर्न पर्यो त, जियो रेफरेन्सिङ स्टार्ट गर्दा। अब यहाँ हेर्नुस्, जियो रेफरेन्सिङमा जानुस् है। जियो रेफरेन्सिङको ड्रप डाउन मेनुमा जानुस्। यहाँ हेर्नुस् त, यहाँ फिट टु डिस्प्ले भन्ने देख्नुहुन्छ है तपाईले एउटा अप्सन, त्यहाँ क्लिक गर्नुस्। अब हामीले चार कुनामा कन्ट्रोल पोइन्ट्स राखेर चाहिँ म्यापमा पिन गर्न सक्छौं। त्यसको लागि हामी एउटा सर्टेन कुनै पनि कर्नरमा गएर जुम इन गरौँ त। हेर्नुस्, जुम इन गरेपछि यस प्रकारको सेटेलाइट डिटेल्समा चाहिँ सेटेलाइट डिटेल्स भयो हैन। अरु पनि सेटेलाइट डिटेल्स नभए पनि कुनै पनि म्याप भयो। यो म्यापमा चाहिँ के छ, लंगिट्युड र ल्याटिट्युडको इन्फर्मेसन छ। अब यो नभइकन चाहिँ हामीलाई थाहा हुँदैन है के राख्ने हो अनि कुन लोकेसन हो भनेर। यो चाहिँ हुन जरुरी छ। अब हामीले के गर्छौं, हेर्नु त, यहाँ जियो रेफरेन्सको यहाँ एड कन्ट्रोल पोइन्ट्स भन्ने छैन, यो चाहिँ पिनको काम गर्छ है। अब यहाँ हामी कुनै एउटा कर्नर लेफ्ट क्लिक गरौँ अनि बाहिर गएर राइट क्लिक गरौँ त। यहाँ हेर्नुस् त, यहाँ के छ, इनपुट XY, हामीसँग XY डेटा छ, पोइन्ट 5 छ त छैन। अब इनपुट DMS अफ लंगिट्युड एन्ड ल्याटिट्युड, हामी लंगिट्युड र ल्याटिट्युड छ त छ, त्यसैगरी क्यान्सल पोइन्ट गर्न पर्दैन हैन। इन केस हामीले यतिकै मिस्टेकली कतै क्लिक गर्दियौं भनेदेखि चाहिँ क्यान्सल पोइन्ट गर्नु पर्यो। अब के गर्नु पर्यो, इनपुट DMS अफ लंगिट्युड एन्ड ल्याटिट्युड। लंगिट्युड के गर्नु पर्यो, 82 30 0, त्यसैगरी ल्याटिट्युड 30 0 0। अब के हो यो त, यो ईस्ट र लंगिट्युड भनेको ईस्टर्न साइड भयो, ल्याटिट्युड भनेको नर्दर्न साइड भयो। ओके गरौँ त। हेर्नु त, म्याप भाग्यो कहाँ गएछ त। अब हामी जुम टु लेयर गरौँ। अब हामी कुनै अर्को पोइन्टमा गएर जुम इन गरौँ। फेरि कन्ट्रोल पोइन्ट 1 गरौँ। यहाँ गएर राइट क्लिक गरौँ। हाम्रो लंगिट्युड ईस्ट भयो, ल्याटिट्युड
0 फेरि हामी जुम टु लेयर गरौँ त यो म्याप अलरेडी हाम्रो यो न्यू WGS भन्दा पछाडि गयो अहिले हामी यो बन्द माथिको बन्द गरौँ है अब यो मात्र फोकस गरौँ अब यसलाई अरु पोइन्टमा नि गएर जुम इन गरौँ अनि कन्ट्रोल पोइन्ट हालौँ ओके अब हामीले सबै चारैवटा कर्नरमा कन्ट्रोल पोइन्ट हालेपछि हामी यसलाई जुम टु लेयर गर्छौं त्यसपछि हाम्रो यो जुन चाहिँ भेक्टर डेटा छ नि त्यसलाई चाहिँ अन गरौँ त सेभ फाइल हेर्नुस् त यसले ब्लक गर्यो यसको लागि के गर्नु पर्यो यो टेबल अफ कन्टेन्टको छेउमा गएर तपाईले यो लेफ्ट साइडको छेउमा गएर हेर्नु त यहाँ लिस्ट बाइ ड्रइङ अर्डर छ नि त्यहाँ जानु हैन त्यो भएपछि यो चाहिँ ड्रइङ अर्डरमा आउँछ अनि यो छ इमेज फाइल त्यसलाई क्लिक गरेर माथि ड्र्याग गर्नु त अब यसलाई हामी हाम्रो सेभ फाइललाई चाहिँ जुम टु लेयर गर्छौं हेर्नु त जुमला कुन एरियामा हो त यो एरियामा भनेको थिएँ नि मैले हेर्नु त हाम्रो अब यो जुमलाको जुन चाहिँ इमेज थियो नि म्यापको इमेज त्यो चाहिँ त्यसकै आफ्नै लोकेसनमा गएर बस्यो हैन अब हुन त जुमला सानो छ तर यो इमेजले चाहिँ जुमला बाहेक अरु एरिया पनि कभर गर्छ मैले अघि भने जस्तै यो 1 डिग्री इमेज हो हैन त्यसैले यसले ठूलो एरिया कभर गर्यो ल अब हामीले चाहिँ यसै गरी जियो रेफरेन्सिङ गर्छौं अब तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नको लागि त्यही राष्ट्र इमेजमा भएको अरु राष्ट्र डाटा सेटलाई पनि युज गरेर यसरी जियो रेफरेन्सिङ गर्न सक्नुहुन्छ है अब आजको लागि चाहिँ तपाईहरुले जियो प्रोसेसिङ टुल्स र जियो रेफरेन्सिङको मेथोडोलोजीहरु राम्रोसँग बुझ्नु भयो होला अब अर्को क्लासमा चाहिँ हामी राष्ट्र इमेजको थप प्रपर्टिजहरुको बारेमा डिस्कसन गर्छौं अनि अरु विभिन्न फिचर्सहरु पनि युज गरेर त्यसलाई मोडिफाई र म्यानिपुलेट गर्ने काम गर्छौं हैन आजको लागि चाहिँ हामी यति गरौँ है क्लास ल सबैजनालाई थ्यांक यू अर्को क्लासमा भेटौँला